Have you ever been to a place where you just stopped and said, wow, beautiful place this is? How amazing it could be if I get chance to stay here for a little bit longer time. This is Ilam, one of the most beautiful places of Nepal. यो चाहिँ मेरो सेकेन्ड टाइम हो इलाम भिजिट एन्ड फर्स्टचोटि यहाँ आएको बेला नै मैले सोचिसकेको थिएँ कि इलाम इज नट जस्ट इनफ फर वान डे. सो दिस टाइम आई टुक मोर अफ माई फ्रेन्ड्स विथ मी एन्ड केम ब्याक हियर अगेन to witness its beauty. Ilam is not just limited to the tea garden of Kanyam, it's way bigger. And Sri Antu is one of the beautiful parts of Ilam, where very few people think of going and enjoying the night stay in beautiful cottages. So this is Sri Antu from our camera. I request all of you to watch the vlog till the end so that you can get every information you want to know about the place and people. So finally we have arrived to Antupokhari. अब यहाँ चाहिँ होमस्टे आज खाली भए पनि आज लक्ष्मी पूजाको दिन मान्छे राख्दैनन् रे. सो इट्स क्वाइट डिफिकल्ट यहाँ बस्नलाई. यो हामी पहिला अस्ति बसेको होमस्टे चाहिँ यही हो हैन. उसले चाहिँ एउटा नम्बर देख्छ. अरू होमस्टेहरू चाहिँ यता अगाडि छ, यता यता. अनि यो पोखरी जाने बाटो चाहिँ पोखरी चाहिँ यसलाई यसमा राखिदिनु न. होइन फेरि लाग्छ, हल्का हुन्छ नि त बरु कति. सो त्यो चाहिँ सेकुवा पोल्ने मेसिन हो. लास्ट इयर चाहिँ हामीले यहीँ पोलेको थियौँ, तर यहाँनिर आज लक्ष्मी पूजा भएर चाहिँ माछा मासु कि नपाक्ने चलन छ. सो त्यही भएर चाहिँ अर्को ठाउँमा हामी लाँदैछौँ. म भएको चियाबारी गेस्ट हाउसमा चाहिँ खाजा मिलाइदिनु भयो. अनि त्यसपछि सुत्नलाई चाहिँ राति बरु यहाँ चाहिँ यहीँ होमस्टेमा आएर सुत्ने होइन. यहाँ सबै राम्रो व्यवस्था छ. Alright guys, ल सबैजना ए ब्रो यार मुखमा हाल्दे यार. तो फ्लेभर टेस्टिङ पुरा परफ्युम मेरो टङमा आयो जिब्रो. भयो होइन पुग्यो मलाई. अलराइट, सो आफ्टर राइडिङ फर 5 hours हामी चाहिँ श्री अन्तु भन्ने ठाउँमा आइसकेका छौँ. अन्तु होमस्टेमा बसिरहेको छौँ. वान अफ द बेस्ट होमस्टे एभर. जहिले आउँदा कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर दिएर. कहाँ गयो दिलसाद, कहाँ गयो? अघिदेखि भन्दै थियो मेरो इन्टरभ्यू लियो भनेर. ल इन्टरभ्यू होइन कन्ट्याक्ट नम्बर कस्तो आइरहेको छ फेरि. पुण्य गौतम जस्तो नभाग्नु ल. ल बोल त. फर्स्ट टाइम हो यता आएको. अनि एक्सपेक्टेसन भन्दा वे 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 बेटर. अनि born and brought up in Eastern Tarai, but still म यता चाहिँ इलाम चाहिँ आएको थिएन. सो फर्स्ट टाइम आएँ. या हाइली रेकमेन्डेड सबैलाई. एकदमै आउनै पर्ने ठाउँ जस्तो छ. अनि यता चाहिँ माउन्टेन भ्यू पनि बबाल देखिन्छ. अनि होमस्टे बस्यो भने चाहिँ एकदम होमली इन्भाइरोमेन्ट अल द्याट. सो त्यो कुराहरू चाहिँ पाइन्छ. सो थ्याङ्क्स. ठाउँ एकदम राम्रो छ होइन. घुम्नै पर्ने ठाउँ होइन. सबैलाई आउनुपर्छ, घुम्नुपर्छ, नेपाललाई एक्सप्लोर गर्नुपर्छ. यस. यहाँ श्रीन त्यो आएन भने होइन सुनसरी बसेको मान्छे त कहीँ घुमेकै छैन. ए होइन यतैबाट आउने भने आउँदा नि भयो. होइन भने 2.5 केजी जतिको बोइलर एउटा डल्लै होइन. अगाडि राख्नु पछाडि राख्नु. हिमाल चाहिँ दामी देखिरहेछ त्यहाँ.
अब भन बरु कहाँ छ कुन ठाउँ राम्रो कन्याम राम्रो कि यो कन्याम राम्रो कि यो राम्रो मलाई त यही ठिक लाग्छ फैसल कैसा लग रहा है? बढ़िया है, बढ़िया है ना? बहुत अच्छा है। इससे पहले आया था यहाँ पे? नहीं आए थे, मज़ा आ रहा है? मज़ा आ रहा है इससे। सबके साथ आना पड़ेगा, फैमिली के साथ। हाँ फैमिली के साथ आएगा और मज़ा आएगा। बहुत अच्छा है। नीचे यहाँ पे बोटिंग भी होता है, बोटिंग एक पोखरी है यहाँ पे, बोटिंग होता है। और ये जो कलरफुल कॉटेज सब है ना, सब सेल्फी ले रहे हैं यहाँ पे मस्त। अलराइट गाइज, हामी चाहिँ अहिले इट्स लाइक 4 PM एट द इभिनिङ। अनि यहाँ चाहिँ बिहान चाहिँ हामी 8 बजे करिब 8:30 बजे करिब हिँडेर निस्केका थियौँ। एकदमै बिस्तारै बिस्तारै आउँदाखेरि चाहिँ 5 आवर जति लाग्यो यहाँसम्म पुग्नलाई। कन्याममा पनि 1 घन्टा जति रोक्यौँ। त्यो 5 आवर चाहिँ त्यसमा पनि इन्क्लुडेड छ। सो फर अ विकेन्ड or holidays, you can come here and chill out with your friends. One of the best locations in eastern Nepal, and you can see Kanchenjunga mountain as well. Dami cottages also here. Overall, it's a beautiful place. And already a year ago, I यहाँ explore गरेर चाहिँ already drone shots हरू चाहिँ राखेर चाहिँ video बनाइसकेको छु. So if you haven't watched that video, please go and watch that first. Link will be in the description box below, and then watch this video as well. कस्तो छ खाजा? स्पाइसी राम्रो छ? हाम्रो प्लान चाहिँ के भयो भने हामी चाहिँ खाना चाहिँ बेलुका रातिको डिनर चाहिँ चियाबारी गेस्ट हाउसमा चाहिँ खाने हो। यहाँबाट खाएर चाहिँ अन्तु गेस्ट हाउसमा सुत्नलाई चाहिँ त्यहाँ जाने हो। अब हाम्रो चाहिँ यहाँ अब आइसकेको छ सबै सेकुवाको मेसिनहरू। कुखुरा पनि दाइ ल्याउन जानुभएको छ, 2 कुखुरा, एउटा लोकल एउटा ब्रोइलर। चट्टा लाएर एउटा ग्रेभीवाला पकाइदिने, अर्को चाहिँ सेकुवा। यो नि केही छैन। Okay guys, good morning. So it's 5 AM early in the morning, and we are heading towards Antu Dada to view mesmerizing sunrise. Let's move.
आई थिङ्क अँध्यारोमा चाहिँ केही पनि देखिरहेको छैन होला, बट देन स्टिल आई एम सुटिङ। यो बाटो चाहिँ फुल अफ रोड छ, अब कहाँसम्म बाइक जान्छ त्यो चाहिँ थाहा छैन। सो दीपावलीको कारण चाहिँ हिजो लक्ष्मी पूजा थियो, त्यही भएर चाहिँ टुरिस्टै आएको छैनन् यहाँ। सो हामी मात्रै हो टुरिस्ट। कता हो यार यहाँबाट त? म पनि आएको छैन यार, म पनि अङ्कलले बताएको डिरेक्सनमै गइरह हो। मलाई पनि बाटो थाहा छैन, अङ्कलले बताएको डिरेक्सनमा आइरह हो। कसलाई सोध्छ कोही उठेको छैन। यति भिडभाड हुन्थ्यो यहाँ, हामी मात्रै जाउँ आज। अन्तु डाँडा भनेर होला, अन्तु डाँडा। The path is quite confusing. Oh wow, look at the view. बाइक ठोकियो। अङ्कलले भनेको थियो सिधै बाटो माथि जान्छ, यो बाटो हामी गलत आयौँ जस्तो छ। पानी चलिरहेछ, त्यहाँ कोही मान्छे छैन। मलाई लाग्यो चिप्लियो हेट बरु पनि। ल ल ल यो टर्न हानौँ। गलत बाटो आयो है। कति टाइम लाग्छ आमा? 15 मिनट। बाइक यहीँ राखिदिउँ न त। ल राख्दा हुन्छ बाइक यहाँ। ओके अब यहाँबाट चाहिँ ट्रेकिङ सुरु भयो। बाटो बिर्सेर चाहिँ यहाँ एउटा आमालाई सोधेको, आमाले चाहिँ बाइक यहीँ राखेर बरु तिमीहरू यहाँ हिँडेर जाऊ, 15 मिनट पुग्छ भन्नुभयो। ओके द्याट्स फाइन। ठाडै उकालो छ। धेरै हिँड्नु पर्यो। यो कस्तो छ? भ्यू कडा छ, अझै गन्तव्यसम्म आइपुगेको छैन।
हाम्रो 4-5 जना साथीहरू घटिसक्नु भएको छ बाटोमै। हामी एक्चुअली बाइकमै जानेवाला थियौँ, बट देन हाम्रै दानिशजीले चाहिँ अर्कै बाटो ल्यायो। हामी प्लस राति पनि थियौँ अनि बाटो नै कन्फ्युज भयौँ। अनि आएर एउटा आन्टीलाई सोधा त तपाईँहरू उल्टो बाटो आउनु छ भन्नुभयो। अनि त्यही बाइक राखेर वी आर टेकिङ अ ट्रेक। सो उहाँको भनाइअनुसार चाहिँ 15 मिनट्स हाइक गरेपछि हामी माथि पुग्नुपर्ने हो, बट देन अलमोस्ट 20 मिनट्स भयो। वी आर स्टिल अब अझै कति जानु ओके थ्याङ्क्स, दिस पार्ट विल बी नट इन्क्लुड इन द भिडियो। लेट्स मुभ। द्याट्स अल। जस्ट किडिङ। Mesmerizing view, amazing. We almost hiked for 15 minutes and अझै 10 मिनट लाग्छ होला आई गेस। सबजना चाहिँ थाकिसकेका छन्, 2-4 जना चाहिँ तलै बसिरहेछन्। ओ बरो बिस्तारै आऊ, बिस्तारै आऊ न। कस्तो खतरा भ्यू छ यार, मिस गर्छ यार यो कुरा तिमीहरूले। होसिम आऊ न। भ्यू हेर ब्रो, भ्यू। हाम्रो फेस हेर कस्तो टल्किरहेछ। यही हो, यहाँ आऊ। ए यहाँबाट छैन बाटो, छैन। चिया बगानमा कसरी हिँड्न सक्छ? ए बिस्तारै आऊ न। यहाँबाट यहाँ छैन के बाटो हो निस्किने, बाटो छैन यहाँ। भित्र बोलो कम अन यार, कस्तो सटकट है यिनीहरूले हाने यार। ल सब जङ्गियो भिडियो यहाँबाट भ्यू आउँदैछ ल। गाह्रो छ गाह्रो। ए तिमी आएर तान न फैसललाई, यहाँ आऊ त तिमी, यहाँ बिचमा यता हामी ताने तान फैसललाई तान। पैसा आफै आउँछ चिर फाड के निकल्छ। कहाँ छिरिहाल्छ त यो गाइजहरू चिया बगानबाटै आइदियो। हामी यत्रो घुमेर यार। ल बधाई छ तिमीहरूलाई। 10 ब्युटिफुल मिनट्स अफ योर लाइफ ब्रो। सर्टकट आइदियो नि त। यहीँबाट हामी पनि जाने हो। बाघ मुला छ, हामी पनि जाने कि बिस्मिल्लाहिर्रहमानिर्रहिम। को त ओ भयो पेन्ट भयो कि क्या? फैसला तान फैसललाई। ओसिम तिम्रो हात देऊ। बोतल नि लिएको छैन है, के परो भन्नु त। तिना यु क्यान डु इट। आऊ माथि आऊ। कस्तो चिलमा कम अन ब्रो, फोटो खिचिँदा एउटा कस्तो कता हार्ट बिट नेक्स्ट लेभलमा बिट भइरहेछ। एकछिन दाइ मुख खोलेर सास लिनु न। अहिले सिपिआर दिनुपर्छ फेरि याद लामो सास ल्याउ त बरु। बिस्तारै यस टुना ब्रो यु क्यान कम अन। सारा थाहा भएको राति 2 केजी मासु गरिदिएको 6 केजी मासु सकिसक्यो, 2 केजी कुरा गर्छ बरु यार। ल यसो गरौँ न, मलाई चाहिँ माथि जान मन छ, कोकललाई चाहिँ माथि जान मन छ। एकदम बबल खतरा भ्यू छ क्या। यहाँ आएर फेरि घर गएर फेरि यहाँ आउन मौका मिल्दैन। अब जजललाई चाहिँ यहाँ पनि राम्रै छ, जसलाई चाहिँ अलिकति प्रब्लम छ त्यो चाहिँ यही इन्जोय गर नि त। प्रब्लम कसैलाई छैन हैन, तर गाह्रो भइरहेछ। ल बिस्तारै बिस्तारै वेट गरी आऊ नि त। ल मेरो पनि एटै लाग्यो नआएको मतलब नै भएन नि। त्यो त यहाँसम्म आएर चाहिँ अलिकति अझै 2 मिनट 5 मिनट 10 मिनट हिँड्यो भने के जान्छ है। ठिकै छ, हेल्थ इस्युजलाई नि कन्सिडर गर्नुपर्छ। माशाअल्लाह, लुक एट दैट माउंटेन मैन। कोपरोमा चाहिँ जस्टिस गरेर छैन भ्यू दामी। मेरो कसैले फोटो लिइदिन्छ जुन भयो नि। त्यो ठुलो क्यामेरामा खिचौँ त ल।
यो पानी बोकिदिनु त के कति हो ठुलो मान्छे रहेछ होइन त्यसले गर्दा ठ्याक्कै 50 गर्नु न गरिब दुखी यसो अलिकति हामी एकदम गरिब परिवार एमबेसी भनेको धान बेचेर हो धेरै जोडिहाल्नुहुन्छ एमबेसी भनेको एमबेसी अगाडि सानो घर छ घर छ चितवनमा भनेको उहाँको पनि त्यस्तै छ भनौँ न 10 जना सौदाइ कति मिलाएर कति के गर्नु पर्यो मिलाएर गरिदिनु नि दाइ हामी अब फेरि आउने मान्छे हो हामी लगभग आज बस्ने गरी कार्ड पनि छ सबैसँग है अब कार्ड छुट रहेन रहेछ मजाले मिलाएर काट्दिनु भने फेरि अहिले फर्केर एउटा पानी बोकाउँ न काउन्टरले कहाँ बोक्छ कस्तो मिलाउनु त मिल्दैन त मिलाउनु त मिल्दैन फेरि अहिले मिलाउला र उहाँले भिडियो गरेर सो गाइज एकदमै दामी लोकेसनमा चाहिँ हामी आइसकेको छौँ एज यु नो यो चाहिँ यो ठाउँलाई चाहिँ अन्तु डाँडा भनिन्छ यो श्री अन्तुबाट चाहिँ 3-4 किलोमिटर अन्तु डाँडा चाहिँ तर यो पहाडको बाटो भएर चाहिँ तपाईँले चाहिँ बाइक यहाँसम्म बाटो अलिक अफरोड नै छ फुलै बाइक चाहिँ तलै राखेर हामी चाहिँ हिँडेरै आयौँ यहाँ आउँदाखेरि चाहिँ पहाडको बाटो भएर चाहिँ हामीलाई चाहिँ धेरै मेहनत लाग्यो आधी घन्टाभन्दा नि बढी हिँड्नु पर्यो यहाँसम्म आउनलाई तर तपाईँले चाहिँ यहाँ बाटो थाहा भएर बाइक यहाँ लिएर आउन सक्नुभयो भने घोडा पनि आउँछ यहाँनिर घोडा राइड गरेर पनि आउन सक्नुहुन्छ सो आउन सक्नुभयो भने एकदमै दामी लोकेसन छ यहाँबाट चाहिँ कञ्चनजङ्घा माउन्टेन हो त्यो साइड एकदम दामी देख्छ यहाँबाट अनि त्यसपछि यहाँ पाइन ट्रिजहरू कोन सेपको पाइन ट्रिजहरू अनि त्यसपछि यहाँबाट पछाडि भ्यू टावर छ एकदमै रमाइलो ठाउँ छ यो तपाईँ चाहिँ यहाँ विकेन्डमा अथवा साथीभाइहरूसँग यसो रमाइलो गर्न चाहिँ एकदमै दामी लोकेसन यहाँ कटेजहरू पनि बबाल छ सो यो भिडियो चाहिँ यहाँसम्म हेरिदिनु भयो र सब्सक्राइब गर्नुभएको छैन र लाइक गर्नुभएको छैन भने प्लिज सब्सक्राइब माई च्यानल र लाइक पनि गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला सो यो भिडियोलाई चाहिँ म अब चाहिँ आज के हुन्छ हेर्दै जाऊँ होइन सबै तपाईँलाई देखाउने नै छु इट्स लाइक अर्ली इन द मर्निङ 8 बजिसक्यो 8-8:30 भइरहेछ सो अब हामी उता खाजा खान जान्छौँ त्यसपछि चाहिँ आज फेरि हामी इनरवा फर्किन्छौँ वी विल बी ब्याक होम टुडे सो लेट्स मूव